यो मुस्ताङमा यति धेरै गुफा चाहिँ कसले बनाएको रहेछ? ल अब तपाईँहरूसँग कुनै जवाफ छ भने चाहिँ होइन कमेन्टमा तर्साइदिनु, अझ अब मैले सो भेट्टाको पत्ता लगाएको कुराहरू गर्छु है त। अब फर्स्टमा यो ठाउँको लेजेन्ड्स र मेथतिर जाउँ अनि मान्छेहरूलाई थाहा भएको कुराहरूतिर जाउँला है त। यो कथा सुरु हुन्छ टिबेटमा। वर्षौँ अगाडि टिबेटमा एउटा गुम्बा बनिरहेको बेलामा होइन एउटा राक्षस आउँछ र यो बुद्धिज्म धेरै नै फैलियो भनेर यो बनाइरहेको गुम्बा नै भत्काइदिन्छ। यही देखेर त्यति बेला बुद्धिज्म फैलाउने गुरु रिन्पोचेले यो राक्षसलाई लखाट्छन् र यही लखाट्ने क्रममा मुस्तान पुग्छन् दुवैजना। एकदम भीषण युद्ध हुन्छ दुवैजना बिच, तर लास्टमा गुरु रिन्पोचेले जित हात पार्छन् र यो राक्षसको ज्यानको विभिन्न भाग मुस्ताङ भरि फालिदिन्छन्। भनिन्छ राक्षसको यही रगत आन्द्रा र हड्डीहरू मुस्ताङको त्यो रातो चट्टान र पुरा भिरहरू बन्न गयो र वर्षौँपछि गुरु रिन्पोचेले जित हासिल पारेका कारण उनको सम्झनामा यो मुस्ताङभरि हजारौँ गुफा पूजा गर्नको लागि बनाइयो। यो चाहिँ भयो मिथ अथवा पुराना कथाहरू, किनकि अब साँच्चै के भएको हो त कसलाई के त होइन, यो कुरा अब हुन पनि सक्छ र नहुन पनि सक्छ। मुस्ताङको गुफाहरू अथवा स्काई केभ्स अफ नेपालको कुरा गर्ने बित्तिकै अब लोमन्थङको पनि कुरा गर्न परिहाल्यो है। त्यसैले लोमन्थङको अलिकति सानो हिस्ट्रीतिर लागौँ होइन, अब हिस्ट्री नै त नभनिहालौँ, मिथ यो पनि फेरि मिथ नै हो होइन, अब सरर जम त्यतातिर पनि है। अब यो लोमन्थङ जुन चाहिँ लो राज्यको क्यापिटल थियो उहीले 14 शताब्दीदेखि 2008 अमेपाल भन्ने राजाको बेलामा स्थापना गरिएको एउटा सहर, वेल सहर नै त भन्न मिल्दैन, सानो बस्ती थियो र भनिन्छ अमेपाल तिब्बतबाट आएका बेला, वेल अब कुनै लेजेन्डमा चाहिँ उता तिब्बतबाट निकालिएको पनि भनिन्छ होइन, हो उताबाट आएका बेलामा यतैको राजकुमारीसँग माया पिरेम बसेछ अरे अनि आफ्नो माया देखाउनको लागि उनले एउटा राक्षसलाई मारिदिएछन्। यसरी पो त माया देखाउने, अहिलेका ठिटाहरू हार्ड काट्दैछन्, केही सिख हौ केही सिख जिस्क्या है फेरि, कहाँ अहिले न कुनै दाना पाइन्छ न कुनै राक्षस। त्यो कमन नेपाली भन्ने युट्युबरले राक्षस मार भनेको थियो, राक्षस भेटाइन, राक्षस जस्तो मान्छे भेटाएँ अनि यसलाई मारिदिएँ भन्यो भने अर्को अब थियो र छोडिदिने कुरा। अनि राक्षसलाई मारेपछि लोकलहरू पनि दङ्ग भएर अमेपाललाई राजा नै बनाएछन्। अब यो राज्य त एकदम ट्रेड रुटमै परेको छ होइन, हो त्यसैले सबै ट्रेडको कामहरू यहीँबाट हुन्छ, त्यसैले दुईचोटि त्यसैले भयो ल, त्यसैले इकोनोमिकली राम्रो नै थियो यो राज्य अनि त्यसैले फेरि त्यसैले भयो ल, अनि त्यही भएर अमेपालले यो सहर अथवा बस्ती जे ठिक लाग्छ बनाओ, हो यही बस्ती वरपर पर्खाल बनाउन सुरु गरेछन् जुन चाहिँ उनको छोरा तेन्जिङ जाम्पोको पालोमा सकेको थियो। अब मुस्ताङका गुफाको कुरामा यो लो मन्थङको कुरा किन गर्यो यसले भनेर भन्नु होला होइन, कन्टेन्टको लागि होइन होइन, कन्टेन्टको लागि मात्र होइन, सो अहिले एकछिनमा होइन मान्छेहरूको कुरा पनि आउँछ त्यसको लागि पनि हो होइन, फेरि त्यो मान्छेहरू को हुन् भनेर सोध्नुहुन्छ होला अहिले पछि होइन, त्यसैले त्यो सोध्नुभन्दा अगाडि नै अहिले नै कुरा क्लियर गरिदिइहालेको क्या। ल अब थाहा भएको कुरातिर जाउँ है त। अब यो गुफा कसले बनायो र कहिले बनाइयो भन्ने त्यो कुरा चाहिँ कोहीलाई थाहा छैन या इट्स आइरोनिक, अघि थाहा भएको कुरा गरौँ भन्दै थियो थाहा छैन भनेर त सोच्नु भएको होला होइन, अब थाहा छैन कोहीलाई थाहा नभएको कुरा हो। अब त्यही मिथकै पछि लाग्ने हो भने पनि गुरु रिन्पोचे अब त्यस्तै 8 शताब्दीतिर थिए भने वर्ल्ड रेकर्ड्सहरू अनुसार पत्ता लगाउन सक्छौँ हामी है। तर अब यो गुफाहरू चाहिँ आर्कियोलोजिस्टहरू अनुसार कमसेकम 10,000 वर्ष पुरानो अनि बढीमा 25,000 वर्ष पुरानो हुन सक्ने अनुमान गर्छन्। यो चाहिँ उनीहरूको अनुमानको कुरा भयो होइन, तर अब ठ्याक्कै चाहिँ आर्कियोलोजिस्टहरूले 3,000 वर्ष अगाडिको ह्युमन रिमेन्सहरू अब मरेको लास, मम्मी नट आमा होइन, मम्मी के मम्मी हो त्यो कुइना लागेको लास हुँदैन हो त्यो हो अब यस्तो मम्मीहरू होइन, मान्छेहरूले युज गरेको सामानहरू हो यिनीहरू चाहिँ आर्कियोलोजिस्टहरूले एटलिस्ट 3,000 वर्ष अगाडि अथवा 1000 BC मान्छेहरू यो गुफामा बसेका थिए है भनेर भन्छन्। अब यो गुफाहरूमा आर्कियोलोजिस्टहरूले बुद्धिस्ट मूर्तिहरू अब आर्टफ्याक्ट्स रेलिक्स के भन्छ अरे यिनीहरूलाई नेपालीमा, त्यही मूर्तिहरू अवशेष अझ एकदमै राम्रा राम्रा के पेन्टिङ्सहरू पनि पाएका छन् जुन चाहिँ 12th-14th century बनाएको भनेर प्रमाणित नै भएको छ होइन। तर यो गुफा चाहिँ कसले र कहिले बनाइयो यो कुरा चाहिँ कोहीले भन्न सक्दैनन्। किन नसक्नु, कार्बन डेटिङ गरे भइहाल्यो नि सोच्नु भएको होला है। अब कार्बन डेटिङ चाहिँ अर्ग्यानिक म्याटरको मात्र गर्न मिल्छ, ढुङ्गा त अर्ग्यानिक म्याटर पक्कै पनि होइन होइन, ढुङ्गाकै डेटिङ गर्न थाल्यो भने अब ढुङ्गाकै एज निस्किन्छ जुन चाहिँ बिलियन अफ इयर्स ओल्ड हुन्छ, सो नट इफेक्टिभ एट अल। आर्कियोलोजिस्टहरूले चाहिँ यो केप्सलाई 3 विभिन्न टाइम फ्रेम्समा छुट्याएका रहेछन्। फर्स्टमा चाहिँ त्यही अघि भनेको 1000 BC होइन, जति बेला चाहिँ मान्छेहरूले यो केप्सलाई बेरियल ग्राउन्ड्स भनेपछि मान्छे गाड्ने अथवा पुर्ने ठाउँको रूपमा युज गर्थे अरे। अर्को पोइन्ट अफ टाइम चाहिँ 10th century भन्छन्, त्यति बेला चाहिँ यताका मान्छेहरूले यो केपलाई शरणको रूपमा युज गरे किनकि त्यति बेलाको यो क्षेत्रमा विभिन्न राज्यबीच वार हुन्थ्यो। अनि लास्टमा 12th century देखि यता चाहिँ मान्छेहरूले यो केप्सहरूलाई धार्मिक दृष्टिकोणले युज गर्न थाले किनकि अब स्वयं गुरु पद्मसम्भवले यो केप्सहरूमा मेडिटेसन गरेका थिए अरे, अब भगवान् शिवले पनि यही गुफाहरूमा मेडिटेसन गर्नुहुन्थ्यो भन्ने कुरा मानिन्छ हिन्दुइज्म अनुसार है, किनकि यताबाट पनि पहिला पहिला कैलाशतिर जान्थे मान्छेहरू, अहिले पनि मिल्छ।
यिनीहरूमध्ये सबैभन्दा पपुलर चाहिँ झोङ अथवा चोसर केव हो जसको चाहिँ पाँचवटा तल्ला छ र चालिसवटा भन्दा बढी कोठाहरू छन्। अब यो झोङ गुफा पनि एउटा लेजेन्ड छ, यो चाहिँ अमेपालको लेजेन्डभन्दा अलिकति फरक छ होइन। अमेपाल उता टिबेटबाट आउँदाखेरि टन्नै गरगहना सुन चाँदी लिएर आएका थिए रे, अनि अब चोर डाकुहरूले त यस्तो कुरा मजाले थाहा पाइहाल्छन् हो। अनि यही सहरको खोजमा त्यो चोर डाकुहरू आएछन् अनि अमेपाल र सबैजना गाउँलेहरू चाहिँ यही गुफामा शरण लिन पुगेछन् रे। अब गुफा न हो, एक न एक दिन त बाहिर निस्किन परिहाल्छन् यिनीहरूलाई भनेर डकैतहरू पनि गुफाको अगाडि कुरेर बसेछन्, किनकि अब अरू केही नचाहे पनि मान्छेलाई पानी त पिउनै पर्छ, दिसा पिसाब नि गर्नै पर्छ। तर त्यो लुटेरहरूलाई थाहा नभएको कुरा चाहिँ के थियो भने यो गुफा कत्रो ठुलो छ भनेर। त्यसैले गाउँलेहरूले टन्नै पुग्ने पानी लगेका थिए अरे, अनि मूत्र र मल विसर्जनको लागि पनि छुट्टै कोठा छुट्याएका रहेछन् उनीहरूले। तर अब जति पानी लगे पनि एक न एक दिन त सकिनै हाल्छ होइन। हो, यही पानी सकिने क्रममा गाउँलेहरूले एउटा आइडिया निकालेछन्। लुटेराहरूले देख्ने गरी गुफाको पालबाट टाउको निकालेर कपाल धुन थालेछन्। अब कोहीले तोरीको तेलले धोएको भन्छन्, कोहीले पिसाबले धोएको भन्छन् होइन। अब जेले भए पनि लुटेराहरूले यो देखेर दङ्ग परेछन्, ए भित्र टन्नै पानीको मूल नै पो रहेछ हौ भनेर उनीहरू चाहिँ लागेछन् आफ्नो बाटो, अनि गाउँलेहरू त्यसरी बाँचेछन् रे। अब अघि नै मैले मान्छेहरूको कुरा आउँछ भनेको थिएँ नि, हो यही हो। अमेपाल अब लोमन्थङ स्थापना गर्ने राजा हुन्। अब यो लेजेन्ड कतिको सही हो कतिको गलत हो त्यो पत्ता लगाउने कुरा चाहिँ हजुरहरूको। मेरो ओपिनियन अनुसार चाहिँ अमेपाल उता टिबेटका ठुलै वारियर नै थिए है। सो अब लुटेराहरूसँग डराउने कुरा त आउँदैन नै थियो होला होइन। सो मलाई चाहिँ यो लेजेन्ड अलि ठिक लागेन। अब जङ गुफा पछि अरू पपुलर गुफाहरू पनि छन् छनवा त चुङसी अथवा राङचुङ गुफा होइन। यो गुफा चाहिँ हिन्दू र बुद्धिस्ट दुवै धर्मावलम्बीहरूले उत्तिकै मान्छन्, किनकि अघि नै भनेको थिएँ नि गुरुहरूले मेडिटेट गरेका गुफा भनेर हो। अब गुरु रिनपोचेले चाहिँ यो गुफामा मेडिटेसन गरेका थिए अरे। छन त अब अरू पनि छन् टन्नै पपुलर केभ्सहरू होइन, तर अब मलाई थाहा भएसम्म चाहिँ यति नै हो है। अब त्यत्र 10,000 बढी म्यान मेड गुफाहरू छन् हो भने अब अरू पनि पपुलर गुफाहरू थाहा छ भने चाहिँ यसो कमेन्ट सेक्सनमा लेख्दिउँ, मैले पनि ज्ञान पाउँछु, तपाईँहरूले पनि ज्ञान बाँड्न पाउनुहुन्छ है अभियसली फ्रीमा होइन। अनि अरूले पनि तपाईँको कमेन्ट्स पढ्न पाउँछन्। अब अघि नै कता भनौँ भइरहेको थियो, सोच्नु त भइ नै रहेको होला नि त यो केप्स कसले बनायो होला भनेर होइन। अब ठ्याक्कै थाहा नभए पनि थ्योरीहरू चाहिँ छन् नि त, अब किनकि हिमाल पहाडमा होइन त्यत्रो अग्लो ठाउँमा मान्छेहरूले कसरी बनायो होला केप्स गुफाहरू। अब लोकल लेजेन्ड्सहरू अनुसार चाहिँ यो गुफाहरू चाहिँ भगवानहरूले गिफ्ट गरेको भन्ने कुरा छ होइन। ठिक छ नि त, अब भगवान्ले गिफ्ट नै दिए नि मान्छेहरू चाहिँ तलमाथि चाहिँ कसरी गर्थे त भनेर सोच्नु भएको होला होइन। अब लोकल लेजेन्ड अनुसार चाहिँ अब लामाहरू उड्न सक्थे अरे होइन, अब त्यसैले अब त्यसरी अब मान्छेहरू तलमाथि गर्थे अरे। तर अब एउटा थ्योरी अनुसार चाहिँ उहिले पहिला परापूर्वकालमा होइन, जब मान्छेहरू गुफामा बस्थे नि हो, त्यति बेला कालीगण्डकीको पानीको सतह त्यो अहिले माथिको गुफाको लेभलमा थियो होला भन्ने थियोराइज गरिन्छ होइन। जुन चाहिँ अब हुन पनि सक्छ, किनकि वेल अब पानीको नजिक बस्न रुचाउँछन् मान्छेहरू है। सबै सिभिलाइजेसन्सहरू हेर्नुहुन्छ भने पानीको नजिक नै सुरु भएको हो, अनि पानीको नजिक ओडार भएपछि त एकदमै सजिलो। के कसो तपाईँहरूलाई के लाग्छ? ल यति नै हो, यहाँ धेरै चाहिँ छैन आजको लागि होइन। अब यति बेलासम्म भिडियो हेरिराख्नु भएको भए त पक्कै मन परेन होला। सो लाइक गरिदिउँ, अनि यदि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गरिदिउँ, मेरो गफ विथ फ्याक्ट सुनिदिउँ होइन। केही न केही नयाँ कुरा थाहा पाउनुहुन्छ होला, अब थाहा पाइसक्नु भएको थियो भने पनि इन्टरटेनमेन्ट भए पनि हुन्छ होइन। ओके, अर्को भिडियो आउन्जेलसम्म सबैको जिन्दगानी एकदमै राम्रोसँग बितोस्। ल है त, बाई बाई, टाटा, सी यू।